हेलो एभ्रिवान मेरो नाम हो नवीन आयर र म चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसको सेकेन्ड इयर एमबीबीएस स्टुडेन्ट। आज चाहिँ हामी मिसन सीले अर्गनाइज गरेको डे 3 को फिजिक्सको मोस्ट प्रोबेबल क्वेसनहरू गर्न गइरहेको छौँ। आज चाहिँ टपिक रहेको छ अप्टिक्स पार्ट 1। क्वेसन नम्बर 1 मा जाउँ। एन अब्जेक्ट इज प्लेस्ड एट अ डिस्टेन्स ट्वाइस द फोकल लेन्थ अफ कन्केभ मिरर द इमेज फर्मड इज। अब हामी डायग्रामेटिकली यो क्वेसनलाई सल्भ गर्नतिर जाउँ। यस्तो मानौ एउटा कन्केभ मिरर छ जसको चाहिँ फोकस एफ छ र डिस्टेन्स यता ट्वाइस एफ छ। अब अब्जेक्ट हामीले डिस्टेन्स ट्वाइस एफमा राख्यौँ भने इमेज कस्तो बन्छ त? हामीलाई थाहा छ यसरी रिफ्लेक्ट भएर फोकसबाट हुँदै पास हुन्छ तल, र अर्को चाहिँ फोकसबाट पास भएर तल रिफ्लेक्ट हुने गर्छ यसरी। सो इमेज फर्मड विल बी दिस। सो हामीलाई थाहा छ कन्केभ मिररमा जब अब्जेक्ट चाहिँ ट्वाइस द फोकल लेन्थको डिस्टेन्समा राखिन्छ त्यति बेला इमेज फर्मड विल बी रियल इन्भर्टेड एन्ड अफ द सेम साइज एज अफ द अब्जेक्ट। सो एन्सर इज अप्सन डी। क्वेसन नम्बर 2 मा जाउँ। पावर अफ अ प्लेन मिरर इन डायप्टर इज। हामीलाई थाहा छ कि रेडियस अफ कर्वाचर अफ प्लेन मिरर इज इन्फिनिटी। सो फोकस एफ इज गिभन बाई आर बाई 2। आर त इन्फिनिटी भनेको छौँ, सो एफ पनि इन्फिनिटी नै हुने भयो। हामीलाई थाहा छ पावर इज इक्वल टु 1 बाई एफ। सो 1 बाई इन्फिनिटी इज इक्वल टु 0। सो पावर विल बी 0 डायप्टर। एन्सर इज अप्सन सी। क्वेसन नम्बर 3 मा जाउँ। A person is approaching a plane mirror with a speed 10 cm per second. If the initial distance between the person and his image is 2 meter, then the distance between person and his image after 2.5 seconds will be. We know that the total distance between the image and the person is twice the distance between the mirror and the person. के भनेको के हो भन्दाखेरि एउटा प्लेन मिररको अगाडि एउटा मान्छे छ भने यसको अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स इक्वल हुने गर्छ, यो र यो। अब हामीलाई त्यहाँ छ पर्सन यहाँ छ, पर्सनको इमेज यता छ भनेपछि डिस्टेन्स बिट्विन पर्सन एन्ड इमेज कति दिएको छ? 2 मिटर दिएको छ हामीलाई क्वेसनमा चाहिँ। भनेपछि यु र भी त इक्वल हुन्छ प्लेन मिररको केसमा। सो यता पनि 1 मिटर हुने भयो र यता पनि 1 मिटर हुने भयो। अब हामीलाई के दिएको छ भन्दाखेरि पर्सन इज एप्रोचिङ द मिरर विथ ए स्पिड अफ 10 सेन्टिमिटर पर सेकेन्ड। सो अब 2.5 सेन्टिमिटर पछि त्यसको उसको इमेज र उसको बिचमा चाहिँ कति डिस्टेन्स हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो। सो अब डिस्टेन्स ट्राभल निकालौँ न त त्यो 2.5 सेकेन्डमा। सो हामीलाई थाहा छ भी इज गोज टु डी बाई टी, भेलोसिटी इज गोज टु डिस्टेन्स बाई टाइम टेकन। सो डिस्टेन्स ट्राभल भनेको भेलोसिटी इन्टु टाइम। भेलोसिटी भनेको 10 सेन्टिमिटर पर सेकेन्ड दिएको छ र सेकेन्ड हामीलाई कति दिएको छ? 2.5। सो 25 सेन्टिमिटर चाहिँ पर्सनले मिररतिर ट्राभल गर्ने भयो, 25 सेन्टिमिटर होइन। तर हामीलाई थाहा छ कि पर्सनले यता जति मुभ गर्यो त्यति नै इमेज पनि मिररतिर मुभ हुने गर्छ। सो कति मुभ हुने भयो? यता 25 मुभ हुने भयो र सेम डिस्टेन्स यता पनि 25 मुभ हुने भयो। सो कति डिस्टेन्स हुने भयो त पर्सन र इमेजको बिच? त्यसपछि भन्दाखेरि सुरुमा इनिसियल डिस्टेन्स कति थियो? 2 मिटर दुईवटा पर्सनको बिचमा। हामीलाई चाहिन्छ रिक्वायर्ड डिस्टेन्स भनेको चाहिँ सुरुमा 2 मिटर थियो, भन्नुको मतलब 200 सेन्टिमिटर भनेपछि पर्सनले यता 25 सेन्टिमिटर मुभ गर्यो, इमेजले यता 25 सेन्टिमिटर मुभ गर्यो भनेपछि 50 सेन्टिमिटर मुभ भयो नजिक। सो 50 सेन्टिमिटर मुभ भयो नजिक भनेपछि घटाउँदाखेरि कति आयो? 150 सेन्टिमिटर चाहिँ पछिको उनीहरूको बिचको डिस्टेन्स रहेछ। त्यो भन्नुको मतलब 1.5 मिटर। सो क्वेसन अनुसारको एन्सर चाहिँ बी। क्वेसन नम्बर 4। द लाइट फ्रम अ luminous point source placed on the lower face of a rectangular glass slab 2 cm thick strikes the upper face and the totally reflected rays outline a circle of diameter 3.2 cm on the lower face. Then refractive index of the glass will be. अब यसको हामी डायग्रामेटिकल्ली सल्भ गर्नतिर लागौँ। सो हामीलाई के दिएको छ भन्दाखेरि एउटा रेक्ट्याङ्गुलर ग्लास स्ल्याब छ। रेक्ट्याङ्गुलर अलि रेक्ट्याङ्गुलर चाहिँ भएन, तर अब मानौँ रेक्ट्याङ्गल छ अरे। अब यसको चाहिँ थिकनेस 2 सेन्टिमिटर छ अरे।
अब यसको चाहिँ के भन्छ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स μ1 मानौँ र ग्लास स्ल्याबको माथि त अब यरै हुने भयो सो μ2 विच विल बी 1 राखौँ सो अब हामीले एउटा लुमिनियस पोइन्ट चाहिँ लोअर फेसमा राखेको छौँ रे रेक्ट्याङ्गुलर ग्लास स्ल्याबको सो यता मानौँ अब यताबाट रे आयो रे गयो अनि त्यसबाट पनि के भनेको छ भन्दाखेरि टोटली रिफ्लेक्टेड रेज भनेको छ टोटली रिफ्लेक्टेड रेज सो टोटल रिफ्लेक्सन हुनु पर्यो भनेपछि टोटली रिफ्लेक्टेड यस्तो हुने भयो अनि के गर्छ अरे भन्दाखेरि एउटा सर्कल अफ डायमिटर 3.2 सेन्टिमिटर अन द लोअर फेस बनाउँछ अरे भनेपछि यताबाट यतासम्म आयो एउटा सर्कल बनाउने भयो अरे जसको चाहिँ यो डायमिटर चाहिँ हुन्छ 3.2 सेन्टिमिटर भनेपछि यसो गरेर हेर्दाखेरि त यता रेडियस कति आउने भयो 3.2 को आधा भन्नुको मतलब 1.6 सेन्टिमिटर चाहिँ यति हुने भयो डिस्टेन्स यो भनेको डिस्टेन्स हाम्रो थिकनेस अफ ग्लास स्ल्याब 2 सेन्टिमिटर हुने भयो यो त 90 डिग्री हुन्छ एउटा एउटा ट्रायङ्गल जस्तो बन्यो जसमा चाहिँ पाइथागोरस थ्योरम लाउन सकिन्छ हामीलाई थाहा छ कि स्नेल्स लबाट μ1 साइन अब यो त क्रिटिकल एङ्गल भन्न सकिन्छ टोटल इन्टर्नल रिफ्लेक्सनको केसमा सो किन भन्दाखेरि यता 90 डिग्री बनाउन सकिन्छ म्यु साइन सी इज इक्वल टु μ2 साइन 90 लेख्न सकिन्छ एकोर्डिङ टु स्नेल्स ल सो देयरफोर μ1 जुन चाहिँ हामीलाई चाहिएको छ रिफ्र्याक्टिभ इन्डेक्स अफ द ग्लास इज इक्वल टु μ2 भनेको त यरको रिफ्र्याक्टिभ इन्डेक्स 1 भयो साइन 90 भनेको पनि 1 भयो डिभाइडेड बाई साइन सी अब हामीलाई साइन सी हेरौँ 1 बाई यसमा अब यो ट्रायङ्गलमा साइन सी निकाल्नु पर्दाखेरि साइन सी भनेको पर्पेन्डिकुलर डिभाइडेड बाई हाइपोटेन्युस के अरे पर्पेन्डिकुलर डिभाइड बाई बेस अथवा पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस हो सो साइन सी निकाल्दाखेरि 1.6 डिभाइडेड बाई रुट अन्डर 1.6 को होल स्क्वायर प्लस 2 को स्क्वायर अब यो गर्दाखेरि भ्यालु हाम्रो आउँछ एप्रोक्सिमेटली 1.6 सो एन्सर इज अप्सन बी Optical fiber is based on the phenomenon of अप्टिकल फाइबरको कुरा आइरहेको छ यसमा अप्टिकल फाइबरमा चाहिँ लाइट चाहिँ एउटा एन्डबाट अर्को एन्डमा कसरी पास गरिन्छ भन्दाखेरि एउटा ग्लास मिडियमको थ्रुबाट पास गरिन्छ अब एउटा डायग्रामेटिकली फिगर हेर्दाखेरि चाहिँ अब यो यस्तो मानौँ है त एउटा अप्टिकल फाइबर चाहिँ यस्तो हुन्छ यो भित्र पनि अर्को सर्कल अनि यो भित्र पनि अर्को सर्कल यो भित्र नि अर्को सर्कल र लास्ट सर्कल यसमा के हो भन्दाखेरि यो चाहिँ सबभन्दा आउटर ज्याकेट भनिन्छ अप्टिकल फाइबरको त्यसपछि यसलाई स्ट्रेन्थ मेम्बर भनिन्छ यसलाई कोटिङ भनिन्छ यसलाई क्ल्याडिङ भनिन्छ र यसलाई कोर भनिन्छ यो सबैभन्दा इनर रिजन कोरमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम धेरै रिफ्र्याक्टिभ इन्डेक्स हुने गर्छ क्ल्याडिङ भन्दा कोरको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुने गर्छ So, when light is passed through that of the core, it actually suffers the total internal refraction on hitting the boundary of the core. So, we can say that optical fiber is based on the phenomenon of total internal reflection. Answer is option A. 6 number. The ray of light entering into a rectangular glass slab emerges from the slab. The incident ray and the emergent ray are. Diagrammatically solve गरौँ यो क्वेसनलाई पनि हामी एउटा ग्लास स्ल्याब छ अरे रेक्ट्याङ्गुलर ग्लास स्ल्याब अब यसमा रे अफ लाइट इन्टर गरे अरे यसरी इन्टर गरे अरे मानौँ भनेपछि यस्तो नर्मल हेर्दाखेरि रिफ्र्याक्सनको कन्डिसन अनुसार हल्का अलि रिफ्र्याक्ट हुने भयो अनि फेरि यताबाट बाहिर एयरमा जाने बेलामा यसरी रिफ्र्याक्ट हुने भयो यो नर्मल भयो यसमा पनि नर्मल हुने भयो अब यो चाहिँ रेक्ट्याङ्गुलर ग्लास स्ल्याब भयो र यो चाहिँ हाम्रो क्वेसनले दिएको कन्डिसन भयो अब के हुन्छ भन्दाखेरि अब रे अफ लाइट इज इन्सिडेन्ट अन द ग्लास स्ल्याब यसले गर्दाखेरि दुईपल्ट रिफ्र्याक्ट हुने गर्छ लाइट एकपल्ट भित्र जाँदाखेरि एकपल्ट
बाहिर निक्लिँदाखेरि बाहिर चाहिँ इमर्जेन्ट रेको रूपमा निक्लिन्छ। यो इन्सिडेन्ट रे, यो इमर्जेन्ट रे भयो। अनि के हुन्छ भन्दाखेरि इमर्जेन्ट रे चाहिँ ल्याटरल सिफ्ट हुने गर्छ इन्सिडेन्ट रे भन्दा बाहिर निक्लिने बेलामा, तर यसले चाहिँ ओरिजिनल पाथ अफ लाइटलाई नै फलो गर्ने गर्छ बाहिर निक्लिँदाखेरि पनि। जब लाइट चाहिँ पास गर्छ ग्लासको भित्रमा भेलोसिटी डिक्रिज हुन्छ, अनि जब ग्लासबाट बाहिर निक्लिन्छ भेलोसिटी इन्क्रिज हुन्छ। तर भेलोसिटी डिक्रिज भए पनि इन्क्रिज भए पनि लास्टमा आएर लाइट रेले इमर्जेन्ट भइसकेपछि एउटै डिरेक्सनमा ट्राभल गर्ने गर्छ जुन चाहिँ इन्सिडेन्ट रेको हुन्छ। सो वी क्यान से द्याट इन्सिडेन्ट एन्ड इमर्जेन्ट रेज आर प्यारलल टु इच अदर इन दिस कन्डिसन। सो एन्सर इज अप्सन ए। Question number 7. A microscope is focused on a mark. Then a glass slab of refractive index 1.5 and thickness 6 cm is placed on the mark. To get the mark again in focus, the microscope should be moved. Question अनुसार refractive index चाहिँ 1.5 छ। अब यसमा thickness glass slab को 6 cm दिएको छ जुन चाहिँ रियल डेप्थ हो। सो h इज इक्वल टु 6 सेन्टिमिटर। अब हामी चाहिँ h ड्यासलाई चाहिँ एपरेन्ट डेप्थ मानौँ जति चाहिँ माइक्रोस्कोपले मुभ गर्नुपर्छ। सो रिफ्र्याक्टिभ इन्डेक्स इज एक्चुअली द रेसियो अफ रियल डेप्थ एन्ड एपरेन्ट डेप्थ। यो रियल डेप्थ भयो, यो एपरेन्ट डेप्थ भयो। सो म्यू इज इक्वल टु एच अपन एच ड्यास। सो एच ड्यास भनेको एच अपन म्यू हुने गर्छ र एच भनेको 6 सेन्टिमिटर, म्यू भनेको 1.5 इज इक्वल टु 4 सेन्टिमिटर। सो the microscope should be moved 4 cm upward. So answer is C. Question number 8. Two media are separated by a plane surface having speeds of light 2 into 10 to the power 8 meter per second and 2.4 into 10 to the power 8 meter per second respectively. What is the critical angle for a ray going from medium 1 to 2? हामीलाई थाहा छ sin c is equals to mu1 by mu2 is equals to velocity of light in first medium divided by velocity of light in second medium. हामीलाई थाहा छ c भनेको चाहिँ क्रिटिकल एङ्गल हो जुन चाहिँ हामीले पत्ता लगाउनु पर्छ। सो sin c भनेको 2.0 into 10 to the power 8 divided by 2.4 into 10 to the power 8, यो भनेको 20/24 भन्न सकिन्छ जुन चाहिँ 5/6 हुन्छ। सो C भनेको साइन इन्भर्स 5/6। सो क्रिटिकल एङ्गल कति आयो हाम्रो? साइन इन्भर्स 5/6। सो करेक्ट एन्सर इज अप्सन बी। Question number 9. What is the angle of incident of prism of angle 60 degree and which has refractive index √2 for which it gives the minimum deviation? यो क्वेसनलाई रिप्रेजेन्ट गर्ने एउटा डायग्राम बनाऊँ। एउटा प्रिजम छ, अब एउटा रे चाहिँ इन्सिडेन्ट भयो एउटा साइडबाट, एङ्गल अफ इन्सिडेन्स आई, यसरी रिफ्र्याक्ट हुन्छ अनि फाइनली इमर्ज हुन्छ यो लाइट रे। यसलाई आर मानिदिउँ ल, यसलाई आर ड्यास मानिदिउँ र मिनिमम डेभिएसन हुने केसको कन्डिसनमा हामीले कुरा गर्नुपर्छ। अहिले यसलाई आई ड्यास मानौँ जुन चाहिँ इमर्जेन्ट एङ्गल भयो। अब मिनिमम डेभिएसनको कुरा गरिएको छ क्वेसनमा। सो मिनिमम डेभिएसनको कन्डिसनमा एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ इमर्जेन्स हुन्छ एन्ड अल्सो आर ड्यास इज इक्वल टु आर हुन्छ मिनिमम डेभिएसनको कन्डिसनमा। सो वी क्यान से द्याट ए जुन चाहिँ हुन्छ आर प्लस आर ड्यासलाई 2r लेख्न सकिन्छ, और आर भनेको a/2 लेख्न सकिन्छ। हामीलाई एङ्गल अफ प्रिजम कति दिएको छ? 60 डिग्री। सो 60/2 गर्न सकिन्छ जो भनेको 30 डिग्री हुन्छ। अब हामीलाई थाहा छ फ्रम स्नेल्स ल म्यू इज इक्वल्स टु साइन आई बाई साइन आर। साइन आई बाई साइन आर कति आयो? 30 डिग्री आएको थियो। सो √2 म्यू भनेको त √2 दिएको छ। √2 भनेको साइन आई बाई 1/2 यस्तो हुन्छ। सो साइन आईलाई 1/2 इन्टु √2 लेख्न सकिन्छ
र यसबाट हाम्रो भ्यालु आउँछ 1/√2 यो भनेको आई भनेको 45 डिग्री आउँछ सो एन्सर इज अप्सन बी क्वेसन नम्बर 10 क्रोमेटिक एभिरेसन इज ड्यू टु क्रोमेटिक एभिरेसन भनेको चाहिँ एउटा कमन प्रब्लम हो लेन्समा जुन चाहिँ डिस्पर्सनले गर्दाखेरि हुने गर्छ जसमा लेन्सले चाहिँ कलरहरूलाई इन्करेक्टली रिफ्र्याक्ट गरिदिने गर्छ रिजल्टिङ इन ए मिसम्याच एट द फोकल पोइन्ट जसमा चाहिँ कलर्सहरू कम्बाइन हुनु पर्थ्यो तर त्यसरी कम्बाइन हुँदैन सिम्पल भाषामा भन्नुपर्दाखेरि एउटा कमन प्रब्लम हो जुन चाहिँ डिस्पर्सनको कारणले गर्दाखेरि हुन्छ द रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स एलिमेन्ट भेरिज विथ द वेभलेन्थ अफ लाइट थिक लेन्सहरूले चाहिँ क्रोमेटिक एभिरेसन देखाउने गर्छन् जुन चाहिँ डिस्पर्सन अफ लाइटको कारणले हुने गर्छ सो एन्सर इज अप्सन बी इफ एङ्गल अफ प्रिजम इज 60 डिग्री एन्ड एङ्गल अफ मिनिमम डेभिएसन इज 40 डिग्री देन एङ्गल अफ रिफ्र्याक्सन विल बी के डायग्रामतिर हेरौँ एउटा प्रिजम छ एङ्गल अफ इन्सिडेन्स छ आई जुन चाहिँ रिफ्र्याक्ट हुन्छ अनि पछि इमर्जेन्ट हुन्छ यसमा एङ्गल अफ रिफ्र्याक्सन यसमा आर ड्यास मानौँ एङ्गल अफ प्रिजम ए मानौँ यो चाहिँ इमर्जेन्ट रे हामीलाई थाहा छ मिनिमम डेभिएसनको कन्डिसनमा एङ्गल अफ इन्सिडेन्स इज गोज टु एङ्गल अफ इमर्जेन्स एन्ड आर इज गोज टु आर ड्यास एन्ड अल्सो वी नो द्याट एङ्गल अफ प्रिजम भनेको आर प्लस आर ड्यास सो यो कन्डिसन लाउने भने ए भनेको 2r पनि लेख्न सकिन्छ सो आर भनेको a/2 हुन्छ एङ्गल अफ प्रिजम हामीलाई क्वेसनले कति दिएको छ 60 सो 60 डिभाइड बाई 2 त्यो भनेको 30 डिग्री हुन्छ सो क्वेसन अनुसार एङ्गल अफ रिफ्र्याक्सन विल बी एन्सर इज अप्सन ए 30 डिग्री क्वेसन नम्बर 12 इफ यु पुट द अब्जेक्ट एट द फोकस अफ अ कन्भेक्स लेन्स देन द रिफ्र्याक्टेड रेज आर डायग्रामेटिकली नै सल्भ गरौँ यसलाई पनि अलि लडबडिन्छ मुख कहिलेकाहीँ यस्तो लेन्स बनाऊँ अनि कन्भेक्स लेन्स भयो यहाँ फोकस एफ मानौँ यहाँ 2f मानौँ यहाँ एफ मानौँ यहाँ 2f मानौँ अब्जेक्ट चाहिँ कहाँ छ भन्दाखेरि फोकस अफ द कन्भेक्स लेन्समा छ अरे सो अब्जेक्ट यहाँ छ भन्ने मानौँ अनि त्यसपछि अब यहाँबाट अब हामी रे डायग्राम बनाऊँ सुरुमा यस्तो भयो भने पछि फोकसबाट यसरी जान्छ र बिचबाट पनि यसरी जान्छ सो हामी यो रे डायग्रामबाट पनि के देख्न सक्छौँ भन्दाखेरि रिफ्र्याक्टेड रेजहरू एकअर्कासँग प्यारलल हुने गर्छन् सो एन्सर इज अप्सन डी Question number 13. An object is placed 10 cm in front of a diverging lens of focal length 20 cm. The image will be. रे डायग्रामतिर जाउँ यसको एउटा डाइभर्जिङ लेन्स छ भनेर भनिएको छ यो क्वेसनमा सो डाइभर्जिङ लेन्स भन्नासाथ कन्केभ लेन्सको कुरा आउँछ सो रे डायग्राम बनाउँ यसको लागि फोकस एन्ड ट्वाइस एफ अब हामीलाई फोकल लेन्थ कति दिएको छ 20 सेन्टिमिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 20 सेन्टिमिटर अब अब्जेक्ट चाहिँ 10 सेन्टिमिटरमा राखिएको छ अरे भनेपछि यता बिचमा राखिएको छ अब्जेक्ट यता छ भनेपछि यो अब्जेक्ट यता हुँदा रे डायग्राम कस्तो भन्छ त पहिला यसरी जान्छ रे अनि फोकससँग यसरी पास भएर यसरी डाइभर्ज हुन्छ अनि अर्को चाहिँ कसरी जान्छ भन्दाखेरि यताबाट पास भएर यसरी जान्छ सो इमेज कहाँ बन्यो यतापट्टि बन्यो अब्जेक्ट यता बन्यो इमेज यता बन्यो सो क्वेसन अनुसारको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि इमेज फर्मड विल बी भर्चुअल सेम साइड अफ द लेन्स बन्यो इरेक्ट बन्यो र सानो डिमिनिस्ड बन्यो सो एन्सर इज अप्सन डी क्वेसन नम्बर 14
द प्रिन्सिपल अफ विच अफ द फलोइङ इज बेस्ड अन डेभिएसन विदाउट डिस्पर्सन। जब दुईटा प्रिजम अथवा लेन्सहरू जुन चाहिँ डिफ्रेन्ट मेटेरियलले बनेको हुन्छ र डिफ्रेन्ट एङ्गल हुन्छ तिनीहरूलाई कम्बाइन गर्यो र डेभिएसन चाहिँ प्रोड्युस भयो र डिस्पर्सन चाहिँ प्रोड्युस भएन पाथ अफ लाइटमा भने त्यस्तो सिस्टमलाई चाहिँ डेभिएसन विदाउट डिस्पर्सन भनिन्छ। र यहाँ चाहिँ अक्रोमेटिक डबलेटले चाहिँ डेभिएसन विदाउट डिस्पर्सनको प्रिन्सिपल फलो गर्ने गर्छ। सुरुमा त हाम्रो के हुन्छ भन्दाखेरि एउटा चाहिँ कन्केभ लेन्स हुन्छ, अर्को चाहिँ कन्भेक्स लेन्स हुने गर्छ। कन्केभ लेन्स चाहिँ फ्लिन्ट ग्लासले बनेको हुन्छ जुनको चाहिँ रिलेटिभली हाई डिस्पर्सन रेट हुन्छ, अनि अर्को चाहिँ कन्भेक्स लेन्स हुन्छ जुन चाहिँ क्राउन ग्लासले बनेको हुन्छ र त्यसको चाहिँ लो डिस्पर्सन हुन्छ। अनि त्यो लेन्सहरू चाहिँ एकअर्कासँग यसरी जोडिएर राखेको हुन्छ कि क्रोमेटिक एबिरेसन चाहिँ एउटाबाट जुन आउँछ त्यसलाई चाहिँ अर्कोले काउन्टर ब्यालेन्स गर्ने गर्छ। सो देयर इज नो डिस्पर्सन। सो अक्रोमेटिक डबलेटले चाहिँ डेभिएसन विदाउट डिस्पर्सनको प्रिन्सिपल फलो गर्छ। सो बी इज द एन्सर। क्वेसन नम्बर 15, मोनोक्रोमेटिक लाइट इज रिफ्रेक्टेड फ्रम एयर इन्टु ग्लास अफ रिफ्रेक्टिभ इन्डेक्स म्यू, द रेसियो अफ द वेभलेन्थ अफ इन्सिडेन्ट एन्ड रिफ्रेक्टेड वेभ्स इज। यहाँ क्वेसनमा चाहिँ ग्लासको रिफ्रेक्टिभ इन्डेक्स म्यू भनेर दिइएको छ। जब एयरबाट ग्लासमा इन्सिडेन्ट हुन्छ लाइट तब रिफ्र्याक्सन टेक्स प्लेस। सो यहाँ चाहिँ एङ्गल अफ इन्सिडेन्स यसलाई आई मान्न सकिन्छ भने एङ्गल अफ रिफ्र्याक्सन यसलाई आर मान्न सकिन्छ। र एकोर्डिङ टु स्नेल्स ल हामीलाई थाहा छ कि म्यू इज इक्वल्स टु साइन आई बाई साइन आर। र अझ हामीले यसमा के लेख्न सक्छौँ भने भेलोसिटी अफ लाइट इन वान मिडियम डिभाइडेड बाई भेलोसिटी अफ लाइट इन सेकेन्ड मिडियम। अब यसमा फर्स्ट मिडियम भनेको त हाम्रो एयरै छ जसको चाहिँ रिफ्रेक्टिभ इन्डेक्स 1 हुने गर्छ, र सेकेन्डमा चाहिँ हाम्रो मिडियम रहेको छ ग्लास जसको चाहिँ रिफ्रेक्टिभ इन्डेक्स म्यू सपोज गरौँ अहिले। र हामीलाई थाहा छ कि भेलोसिटी अफ लाइट or speed is directly proportional to the wavelength of light. V is directly proportional to lambda. So यो कन्डिसन लाउने भने V1 अपन V2 लाई हामीले lambda 1 अपन lambda 2 पनि भन्न सक्छौँ। सो हामीलाई यहाँ सोधिएको छ रेसियो अफ द वेभलेन्थ अफ इन्सिडेन्ट एन्ड रिफ्रेक्टेड वेभ्स इज। यहाँ इन्सिडेन्ट वेभ भनेको वेभलेन्थ, इन्सिडेन्ट वेभलेन्थ भनेको मतलब वेभलेन्थ अफ लाइट इन फर्स्ट मिडियम हो जुन चाहिँ lambda 1, र वेभलेन्थ अफ रिफ्रेक्टेड वेभ भनेको चाहिँ वेभलेन्थ अफ द रिफ्रेक्टेड वेभ इन ग्लास हो सेकेन्ड कन्डिसनको। सो lambda 1 बाई lambda 2 को रेसियो नै क्वेसनले सोधेको हो र यसको भ्यालु आउँछ म्यू। सो हामीलाई एन्सर दिएको छ म्यू इज टु 1, 1 इज टु म्यू, 1 इज टु म्यू स्क्वायर र 1 इज टु 1। हामीले एन्सर चाहिँ एलाई लाउनुपर्छ जुन चाहिँ म्यू इज टु 1 हो। सो यति नै रहेको छ आजको लागि। थ्याङ्क यू।